नमस्कार कार्यक्रम एरिना टक्सुमा यहाँलाई स्वागत छ म डम्बरसिंह चुरी कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयवस्तुलाई कुराकानीको विषयवस्तु बनाएर हामी तपाईँ समक्ष प्रस्तुत गर्छौँ यो कार्यक्रम हरेक हप्ता ठिक यसै समयमा एक घन्टाको लागि तपाईँ समक्ष प्रस्तुत गर्छ कार्यक्रमको बसाइमा हामी समसामयिक अनि सामाजिक आर्थिक सांस्कृतिक राजनैतिक र त्यस्तै अन्य थुप्रै विविध विषयवस्तुलाई तपाईँसम्म चाहिँ पस्किने जमर्कोमा हुन्छौँ आज हामी एउटा समसामयिक नभएर यहाँ प्रदेशसँग सम्बन्धित विषयवस्तुलाई लिएर तपाईँसम्म उपस्थित भएका छौँ कुराकानीको विषयवस्तु बनाएर हामी मोरङ जिल्लाको समग्र विकास अनि प्रदेश नम्बर एकको पनि थोरै कुराकानी जोडेर मोरङ जिल्ला निर्वाचन क्षेत्र नम्बर एक त्यसमा पनि प्रदेश क्षेत्र निर्वाचन क्षेत्र नम्बर दुई अथवा हामी भन्ने गर्छौँ सजिलो तरिकाले हाम्रो भाषामा हामीले निर्वाचनको बेला बोलेका थियौँ निर्वाचन क्षेत्र नम्बर एक ख भनेर हामीले बोलेका थियौँ हो त्यसै निर्वा मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एक ख तर्फका प्रत्यक्ष प्रदेश नम्बर दुई भनेर हामीले त्यसलाई आकलन गरौँ अथवा दुई भनेर हामीले प्रदेश निर्वाचन क्षेत्र नम्बर दुई भनेर त्यसलाई हामीले आकार गरौँ हो त्यही क्षेत्र नम्बर जो ख भने पनि दुई भने पनि हामी त्यसै क्षेत्रका विजयी उम्मेदवार उपेन्द्र प्रसाद घिमिरे माननीय उपेन्द्र प्रसाद घिमिरेज्यूलाई लिएर आज हामी कुराकानीमा उपस्थित भएका छौँ उहाँको निर्वाचन क्षेत्र विकाससँगै समसामयिक विषय समग्र प्रदेश नम्बर र पार्टी अनि त्यस्तै विविध विषयलाई जोडेर कुराकानी गर्ने नै छौँ त्यसका लागि आजका अतिथि माननीय उपेन्द्र प्रसाद घिमिरेज्यूलाई स्वागत गर्न चाहन्छु उपेन्द्रजी स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार आरामै हुनुहुन्छ आरामै छ विजयको शुभकामना हामीले दिनै पाएको छैनौँ तपाईँलाई हार्दिक बधाई धन्यवाद तपाईँ मोरङ जिल्लाको प्रदेश निर्वाचन क्षेत्र नम्बर दुई अथवा मोरङ जिल्ला निर्वाचन क्षेत्र नम्बर एकको ख तर्फको विजय उम्मेदवार हुनुहुन्छ समग्रमा अब निर्वाचन त धेरै समय भयो बितेको निकै ती कुराहरू ती तामझामहरू हामीले बिर्सिसक्यौँ तथापि पनि तपाईँसँग भेट नभएको कारणले गर्दाखेरि आज ढिलै भए पनि विजयको तपाईँलाई हार्दिक शुभकामना बधाई पनि छ धन्यवाद के छ निर्वाचन जित्यो नि है निर्वाचन जित्यो त डम्बर सर पहल धेरै गाह्रो भयो गाह्रो पनि खासै भएन निर्वाचनको स्वाभाविक प्रक्रियामा अगाडिदेखि चुनाव लडिरहेको मान्छे जहिले पनि जितेको मान्छे त्यस्तो अनुभूत पनि भएन सामान्य धेरै सहयोगी साथीहरूले सहयोग गर्नुभयो सहज रूपमा चुनाव जित्यो चुनाव जित्यो टिकट पाउँदाको अलिकति अप्ठ्याराहरू गुनासाहरू केही छन् गुनासो त्यस्तो खासै केही छैन पार्टीले मूल्याङ्कन गरेको रहेछ अब काम गरेको जनताको बिचमा जहिले पनि जनरल लेभलमा काम गर्ने भनेर पार्टीले पनि चिनेको रहेछ भन्ने अनुभूत भएको छ टिकट दियो धेरै पुरानो मान्छे तपाईँ है पार्टीमा योगदान गरिरहनु भएको पार्टीले चिन्यो खर्च त निकै भयो है खर्च खास त्यस्तो जनताले सहयोग गर्नुभयो खासै त्यस्तो खर्च भएर अरूतिरको सुन्दा त मेरो के खास खर्च भएर त्यस्तो खासै खर्च भएको छैन छैन त्यस्तो छैन अरूको जस्तो तर जति मात्रामा स्थानीय निर्वाचनमा खर्च भएको महसुस भएको थियो निकै तामझाम थियो तर यो प्रदेशको निर्वाचनतर्फ अथवा राष्ट्रिय निर्वाचनतर्फ कुनै त्यस्तो खर्च भएको महसुस भएन है त्यति धेरै त्यस्तो खासै भएर हुँदैन दुईवटा निर्वाचन एकैचोटि भयो एकैचोटि हुने भएपछि दुइटै खर्च एउटै खर्चले दुईवटा निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको सहयोग त हुने भएकोले पनि अलिकति सहयोग पुगो अलिकति खर्च हुने नै रहेछ अलिकति जमाना महँगिँदै गएको छ त्यस कारणले पनि अलिअलि खर्च हुन्छ तर खासै त्यस्तो जे हिसाबले अपेक्षा गरेको थियो त्यस्तो भएन त्यस्तो डरलाग्दो भयो डरलाग्दो भएन खर्च खाएर आफ्नो ठाउँमा छोडौँ विजय भएका छौँ हामी अब त्यस क्षेत्रलाई चाहिँ यो तरिकाले हामी समृद्ध बनाउँछौँ भन्ने खालका तपाईँहरूको केही प्रतिबद्धताहरू छन् होइन हामीले पार्टीले
घोषणा पत्र नै जारी गरेका छन्। पार्टीको भयो एउटा नेकपा एमालेको वाम गठबन्धनको तर्फबाट उम्मेदवार भएको नाताले पार्टीले घोषणा पत्र जारी गरेको छ। घोषणा पत्रमा प्रष्ट उल्लेख भएको छ, हामीले त्यो प्रष्ट घोषणा पत्रलाई सिरानीमा राखेर घोषणा पत्र अध्ययन गरेर जनताका सुख दुःखका कामहरू, जनताका दैनन्दिन कामदेखि लिएर विकास निर्माणदेखि लिएर समृद्धिका कामहरू त्यही आधारमा हामीले गरेर अगाडि जाने हो। अब सरकार भर्खर गठन हुने प्रक्रियामा छन्, प्रदेश सरकार भर्खर गठन हुँदैछन्, केन्द्रीय सरकार भर्खर छ, अपुरा छन्, धेरै नियम कानुन बनाउनु छ। अब बिस्तारै त्यसलाई चाहिँ जनताको सपना त हामीले गरेरै जाने हो, गरिल्याएकै हो, त्यसलाई गरेर जाने नै सोचमा छौँ, गरेर जाने सोचमा। प्रष्ट रूपमा देखिने गरी तपाईँले त्यस्तो गर्ने खालको काम केही सोच्नु भएको छ? अब तत्कालीन जनतालाई मेरो उपस्थित आयो है, मेरो उपस्थित भयो है, अब म उपस्थित भएँ तपाईँहरूको माझ यस्ता यस्ता काम लिएर भनेर प्रष्ट रूपमा तपाईँले सुरुमा जनता माझ तपाईँको प्रदेश अथवा तपाईँको जुन क्षेत्र मा तपाईँले जनतालाई प्रष्ट देखाउने खालको काम के सोच्नु भएको छ पहिलोचोटि? यस्तो छ डम्बर चाहिँ, यसमा कस्तो हुँदो रहेछ भने हिजोको अहिले चाहिँ राज्यको तिनवटा तह बनाएको छ सरकार, अहिले जम्मा 761 सरकार हुन्छ देशमा है, भनौँ अब 753 चाहिँ स्थानीय सरकार अनि 7 प्रदेश सरकार, एउटा सङ्घीय सरकार। अब हामी प्रदेश सरकारको काम कर्तव्य अधिकार चाहिँ संविधानले जे व्यवस्था गरेका छ त्यसको अधीनमा रहेर हामीले चाहिँ काम गरेर जाने हो। हामीले अहिले जनताले अपेक्षा गर्नुभएको चाहिँ हिजोको परम्परागत ढाँचामा अपेक्षा गरेको विषय एउटा छ, जनताले अपेक्षा गरेको कुरा, तर अहिले समयले दिएको समयले अधिकार बनाउनलाई दिएको कुरा अर्को छ है। अहिले त पहिलो चरणमा हामीले प्रदेशले पनि केही ऐनहरू केही नियमावलीहरू बनाउनुपर्छ र जनतालाई सुख समृद्धि हुने खालका नियम कानुन बनाउने पहिलो काम हुन्छ। यो सँगसँगै मैले पहिलो चरणमा धेरै साथीहरूसँग तलसम्म गएर शिक्षाको क्षेत्रमा, सहकारीको क्षेत्रमा, वनको क्षेत्रमा कसरी चाहिँ जाने, कस्तो खालको नियम बनाउने, कस्तो खालको ऐन बनाउने, तपाईँहरूले तसँग सल्लाह दिनुहोस् भनेर उहाँहरूसँग पहिलो चरणमा हामी ऐन नियम बनाउने कुराको सल्लाह उहाँहरूसँग लिन थालेका छौँ। उहाँहरूसँग परामर्श टोल टोलमा एउटा नगरपालिका स्तरीय, वार्ड स्तरीय हरेक हिसाबले हामी उहाँहरूसँग छलफल गर्न थालेका छौँ र त्यो उहाँहरूले दिएको सुझाव, उहाँहरूले दिएको सल्लाह बमोजिम हामी ऐन नियम कानुन बनाएर त्यसलाई चाहिँ हामी उहाँहरूकै समृद्धिका लागि लागू गर्ने प्रयोजनमा काम गर्ने भनेर अगाडि बढिरहेका छौँ। डमरजी मङ्सिरदेखि मङ्सिर पुसमा फागुन त पहिलो हप्ता भयो, भर्खरै तपाईँहरूले शपथ ग्रहण लिनु भएको छ, तपाईँहरू वैधानिक रूपमा आइसक्नुभयो, यदि 2-3 महिना क्या 2-3 महिना मजाले खेल्नु भयो नि तपाईँहरू, त्यो सल्लाह सुझाव त लिएको कुरा गर्नुभयो, त्यो 2-3 महिना खेल्दाखेरि अझ पनि तपाईँ प्रष्ट हुनु भएन कि म यो मोरङको अथवा म जहाँबाट जितेँ मलाई जसले प्रत्यक्ष रूपमा भोट खसालेर जिताउनु भएको छ उहाँहरूको लागि कुनै ठाउँमा केराबारी सिंहदेवी याङसिला पाटी गाउँदेखि लिएर उर्लाबारीको तल दुर्गापुरीसम्मको क्षेत्र टाढी मधुमल्ला रमिती होइन मोरङ जिल्लाको एकदमै कालीकोट भन्ने क्षेत्र तपाईँको छ, मोरङ जिल्लाको कालीकोट तपाईँको दुर्गम क्षेत्र, एकदमै दुर्गम क्षेत्रबाट तपाईँले विजय हासिल गर्नुभएको छ, प्रत्यक्ष रूपमा यी सबै क्षेत्रका जनताहरूलाई देखिने गरेको खालको केही काम गर्नुको लागि तपाईँले केही सोच्नु भएन भन्न खोजेको कि मैले? यस्तो सोच्ने कुरा सोचेर मात्र के हुन्छ भन्नुहोस्, सोचेर मात्र भनिदिनु न त के यो चाहिँ गर्छु म भनेर ठ्याक्कै सुरुवातीमा भन्ने केही छ कि? मैले यो भूगोलमा हाम्रो भूगोल तपाईँले भनिहाल्नुभयो कालीकोट भनेर अझ कडाली नै भन्छन् सबैले होइन, अब मोरङको कर्णाली भनेर चिनिने पुराना चाहिँ 7-8 गाउँ विकास समितिहरू, अहिले चाहिँ केराबारी नगरपालिका गाउँपालिका, लेटाङ नगरपालिका र मिग्लाजुङका पनि 3 वार्डहरू विकट जुन छन् मोरङ जिल्लामा, भौगोलिक हिसाबले हेऱ्यो भने आधी मोरङै ढाकेको जस्तो देखिन्छ, विशेष गरेर तपाईँको त झन् धेरै छ, 22 वार्डहरू छन्, 2 हुनुहुन्छ त्यो अघि मैले भनेको क्षेत्रभित्र 2 हुनुहुन्छ तपाईँ, तर पनि तपाईँको क्षेत्र त्यति भित्रबाट तपाईँहरूले गर्नुपर्छ, अब 2 पनि तपाईँकै क्षेत्र बढी विकट छ भनौँ न, मोरङको क्षेत्र नम्बर 1 को 2 भनौँ, प्रदेश क्षेत्र नम्बर 2 चाहिँ सबै पहाडी भूभाग जति जम्मै प्रदेश क्षेत्र नम्बर 2 पर्छ है। अब जनतालाई आश्वासन दिने र फेरि ढाँटको खेती गर्ने कुरा एउटा विषय हुन्छ, तर हामी यथार्थमा के छ भने यथार्थमा काम गर्नु पऱ्यो, अब हामी के गर्न सक्छौँ जनताको लागि भन्दा समस्या त कति छ असीमित समस्याहरूले ग्रस्त भएको क्षेत्र, तपाईँको क्षेत्रमा अब शिक्षाको उस्तै समस्या छ, भनौँ सबभन्दा प्रमुख समस्या चाहिँ के अरे नदी नियन्त्रणको उस्तै समस्या छ, अब त्यो सबै समस्या ठ्याक्क बसाइमा कोट्याउँछौँ, 1 घन्टाको बसाइमा छौँ, बसाइमा कोट्याउँछौँ भन्दै जानुलाई
त्यसरी मैले यसमा ठ्याक्कै यो चाहिँ काम गर्न र यो चाहिँ ठ्याक्क देखिने गरी प्रदेशले अहिले यो ट्याक्क तपाईँले भने जस्तो ठ्याक्कै यो चाहिँ देखिने गरेको काम चाहिँ त्यस्तो चाहिँ देखिया छैन. तर पनि के छ भने यसलाई सार रूपमा यो काम चाहिँ मैले जनताको बिचमा कमिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूका शान्ति सुव्यवस्थाको चाहिँ अमन चयनको कुरा चाहिँ पहिलो प्राथमिकता हुनेछ. भ्रष्टाचार निर्मूल गर्ने कुरा चाहिँ दोस्रो प्राथमिकतामा, मानवीय संसाधनका कुराहरूलाई विकास गर्ने कुरामा हामी जानेछौँ भनेर भनेका छौँ. र पहिलो अहिले तपाईँका मेरो क्षेत्रमा निर्वाचित भएको क्षेत्रमा तपाईँ देख्नुभयो भने हेर्नुभयो भने शान्ति सुव्यवस्था धेरै, त्यहाँको शान्ति सुव्यवस्थाको अवस्था धेरै चाहिँ सहज छ, धेरै सहज छ. अहिले दुईवटा इलाका प्रहरीहरू छन्, अस्थायी चौकी लगभग दुईवटा होला, दुईवटा छन्. यस्तो छ, प्रहरी चौकी प्रहरीले मात्रै पनि शान्ति सुरक्षा दिने होइन, तर मान्छेमा मानसिक रूपमा मानस के अरे जनताहरूमा पनि के कुराको भावना जाग्दो रहेछ भने हामी अब नयाँ परिवेशमा गएको छौँ, नयाँ स्थितिमा गएको छौँ र हामीले अब शान्ति सुरक्षा हाम्रो प्रत्याभूत, हामीले आफूलाई पनि सुरक्षित सम्झिनुपर्छ र यो चाहिँ नेपाल सरकारले पनि जे दिएको छ त्यसबाट चाहिँ सन्तुष्ट हुनुपर्छ. सानातिना चाहिँ शान्ति सुरक्षा भनौँ गुन्डागर्दी अराजकताका कुराहरू अलिअलि नियन्त्रण गर्ने बित्तिकै धेरै कुरा हुँदो रहेछ, त्यो काम चाहिँ हुन थालेको छ. र अब अहिले देखिने गरी काम गर्ने भन्दाखेरि अब पहिलो त ऐन नियम नबनाइकन त्यस्तो काम गर्न सकिने देखिया छैन डम्बरजी, त्यस्तो स्थिति छ. त्यस्तो यो नै भनेर किटान गर्ने अवस्था छैन छैन. यही कुरा सँगसँगै आजको कुराकानीको पहिलो व्यापारिक विश्राम भएको छ. विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ. अहिलेको लागि यो छोटो व्यापारिक विश्राम. दशमिन, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ. कार्यक्रममा आज हामी विशेष गरेर मोरङको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभातर्फको 2 नम्बर क्षेत्रका प्रत्यक्ष विजयी उम्मेदवार उपेन्द्र प्रसाद घिमिरे, माननीय उपेन्द्र प्रसाद घिमिरेज्यूसँग हामी कुराकानी गर्छौँ. विशेष गरेर समयले भ्याएसम्म उहाँको आफ्नै निर्वाचन क्षेत्रभित्रका कुराहरू र पार्टीसँग जोडिएर समसामयिक राष्ट्रिय राजनीतिलाई पनि कुच्याउने जमर्कमा छौँ. त्यसका लागि कुराकानीमा आज हामीसँग उपस्थित हुनुभएका माननीयलाई स्वागत गर्न चाहन्छु. उपेन्द्रजी, तपाईँलाई पनि स्वागत छ. धन्यवाद. हामी तपाईँले प्रष्ट रूपमा केही छैन तथापि पनि सुरुवाती चाहिँ हामी शान्ति सुरक्षातर्फ लागेका छौँ भन्ने खालको कुरा कोट्याउनु हो कि त यो मैले अघि तपाईँलाई देखाएँ नि दुईवटा अस्थायी प्रहरी चौकी, दुईवटा इलाका प्रहरी कार्यालय, यसबाट शान्ति सुरक्षा कायम गर्नलाई सम्भव नभए तापनि जनतामा जनमानस को अब एउटा भावना विकास गरेर एकरूपता ल्याइयो भने शान्ति सुरक्षा कायम गर्न सकिन्छ भन्ने खालको कुरा तपाईँले कोट्याउनु भएको थियो. सम्भव छ यस्तो रहेछ ढमरजी, यसमा के हुन्छ भने जनतामा मानसिक रूपमा पनि अहिले चाहिँ वाम गठबन्धनको चाहिँ ले चुनाव लड्यो, वाम गठबन्धनको तर्फबाट हामी विजयी भयौँ. अब जनताले आशा भरोसा गरेका पार्टीहरू वामपन्थी पार्टीहरू यो देशमा है, त्यस कारणले वामपन्थीहरूको गठबन्धन भएको छ, उनीहरूले निर्वाचन जितेका छन्. अब बदमासी गर्नेहरूको पनि ऱ्याङ्किङ हुँदो रहेछ कि, बदमासी गर्नेहरू पनि एक त मानसिक रूपमा उनीहरू चाहिँ डराएको अवस्था हुनसक्छ एउटा है. दोस्रो कुरा चाहिँ उनीहरूले चाहिँ त्यसरी हाम्रो क्षेत्रमा दुर्गम छ, तथापि हिजोको अहिले तपाईँ चाहिँ प्रहरी कार्यालयहरूमा पनि बुझ्नुभयो भनेदेखि दैनिक जो आपराधिक घटनाहरू चाहिँ भइरहेका थिए हिजोको अवस्थामा, निर्वाचनभन्दा अघिल्लो अवस्था र अहिले पछिल्लो अवस्थामा त्यसको रेकर्ड हेर्नुभयो भने तपाईँ आफै पनि थाहा पाउनुहुन्छ. मानसिक रूपमा पनि उनीहरू पराजित भएको मानसिकतामा छन्, हामी पनि उनीहरूलाई प्रश्रय दिने पक्षमा छैनौँ. हामी पनि उनीहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा त्यहाँको चाहिँ प्रमुखहरूलाई, प्रशासनका प्रमुखहरूलाई, इलाका प्रशासनका प्रमुखहरूलाई, इलाका प्रहरी कार्यालयका प्रमुखहरूलाई भनेको छु, तपाईँहरू हामी निर्वाचित भएर आएका छौँ, जनताको अमन चयन शान्ति सुरक्षा हुने कुरामा पुरै कम्प्रोमाइज हामीबाट हुँदैन, बदमास गर्नलाई तपाईँ पक्रिनुहोस् कारवाही गर्नुहोस्, हामी यसमा तपाईँलाई सहयोग गर्छौँ, मेरो मान्छे वा तेरो मान्छे भनेर हामी छुट दिने पक्षमा म चाहिँ छैन भनेर मैले पनि भनेको छु. प्रतिनिधि सभाको सदस्यज्यूले पनि त्यो कुरा भन्नुभएको छ. उहाँहरू त मानसिक रूपमै जो बदमासी गरेर आएका थिए, हिजो लुटेर खाने, अर्कालाई ठगेर खाने, भाँडो बनाएर खानेहरू थिए, तिनीहरूको मानसिक रूपमा उनीहरू पराजित भएको फिलिङ छ र त्यसलाई हामी निरन्तरता दिन चाहन्छौँ. भनेपछि जनप्रतिनिधिको उपस्थितिको अगाडि अब त्यस्ता दलाल फटाहरूको केही चल्दैन, हामी त्यसलाई समेटेर लिएर जान्छौँ भनेर भन्नुभयो होइन. उनीहरूलाई चाहिँ संरक्षण जनप्रतिनिधिले दियो भने
बदमाशहरू पनि उक्सिने हुन् तर बदमासहरूलाई चाहिँ हामी जनप्रतिनिधिहरूले स्थानीय तहको पनि निर्वाचन भएको छ त्यहाँको प्रतिनिधिहरूले पनि त्यसलाई प्रोत्साहन दिनुभएको छैन हामी प्रदेश सभाको म एउटा सभासद प्रतिनिधि सभाको सभासद कसैले पनि हामीले उनीहरूलाई प्रोत्साहन नदिन्छ उनीहरू आफै निरुत्साहित हुने र शान्ति सुव्यवस्था चाहिँ आफसे आप कडाउ कडाइ भएको देखिने रहेछ क्या त्यसले प्रत्याभूत चाहिँ जनताले अनुभूत गरेको पाइने रहेछ गर्न थालिसकेका छ त्यो मात्रै भन्न खोजेको शुभकामना यस यो काम तपाईँहरू सफल हुनुहोला अब हामी समग्र विकासतर्फका कुरालाई लिएर जाउँ रान्तिका कुराहरू राष्ट्रिय रान्तिका कुराहरू अन्तिममा समय मिलेमा हामी गर्नेछौँ राष्ट्रिय रान्तिमा अब राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले भन्नुहोला तथापि पनि तपाईँले लागेका विचार हामी जोड्नेछौँ अहिलेको लागि यो विकासतर्फका कुरालाई लिएर जाउँ विकासतर्फको समग्र रूपमा कुरा गर्दाखेरि तपाईँको क्षेत्रमा विकासका अडचनहरू तपाईँले के देख्नु भएको छ मेरो क्षेत्र अलिक विकट पनि छ हुन त हिजो म हिजो पूर्व पनि जनप्रतिनिधि हो मैले जाँदै गाउँ विकास समितिको मैले थोरै कुरा यहाँलाई जोड्न चाहन्छु जाँदै गाउँ विकास समितिको अध्यक्ष हुँदा पनि त्यहाँ चाहिँ विकासको पूर्वाधार केही पनि थिएन जिरोमा थियो हिजो म जाँदै गाउँ विकास अलग्गै थियो अहिले लेटाङ नगरपालिकाको वार्ड नम्बर 8 र 9 भएको छ मेघलाजुङको 5 नम्बर वार्ड भएको छ त्यसै गरी अहिले म निर्वाचित भएको क्षेत्र विकट छ दुर्गम छ तर सम्भावनाहरू अत्यन्त धेरै छन् र पहिलो समस्या चाहिँ यो क्षेत्रको के छ देखिँदाखेरि भने नदी नियन्त्रणको समस्या सबै चाहिँ यो भूगोलमा जम्मा 22 वार्डमा पनि 5 वार्ड एकदम पहाड 2 वार्डहरू केराबारीको 3 नम्बर वार्ड र लेटाङको 8 नम्बर वार्ड चाहिँ अलिअलि तराई अलिअलि पहाड अरू बाँकी 15 वार्ड चाहिँ तपाईँको सबै तराई भए पनि जम्मै खोलाले एउटा वार्डदेखि बाहेक जम्मै खोलाको किनारमा रहेका जोडिएका वार्डहरू पहिलो समस्या बडे बडे बिल्डिङ विकासको बाधकहरू तपाईँको यो बाढी पहिरो चाहिँ पहिलो विकासको बाधक छ हाम्रो क्षेत्रमा भन्न खोजेको मैले यसरी र बडे बडे बिल्डिङ बनाउनुहोस् बडे बडे विद्यालय बनाउनुहोस् बडे बडे चाहिँ बनाउनु खल नदीको किनार किनारमा भयो भने बनाउने ठाउँ त्यस्तो पऱ्यो भने त खतराको चाहिँ बाढी आउँछ बगाउँछ सकियो पहिलो चाहिँ हामीले पहिलो काम चाहिँ यो नदी नियन्त्रणलाई व्यवस्थित गर्ने काम गऱ्यौँ यो चुनौती चाहिँ हामीले नदी नियन्त्रण हो जस्तो लागेको छ मलाई है त्यस्तै अरू विविध छन् अब क्रमागत रूपमा नदी नियन्त्रणको विषयलाई कोट्याएर हेर्दाखेरि पूर्वमा तपाईँको ठ्याक्कै घर तपाईँको घरदेखि पूर्वपट्टिको तेली खोलाको तमासा तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ भर्खरै गएको वर्षात याममा तपाईँको असोज र भदौको बिचबिचमा भएका ठुलो चाहिँ झरीले चिसाङ खोलामा ताण्डव नृत्य गरेको पनि तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ त्यसै गरेर खदाम त्यस्तै चाहिँ समस्यामूलक छ र केराबारी भन्दा केराबारी गाउँपालिकाको बिच भएर बग्ने एउटा खोला छ त्यो नदी होइन त्यो एउटा खोला हो खरे खोला वर्षाको याममा आउँछ तर सिङ्गी पहाड बगाएर ल्याइदिन्छ यसपालि त्यो निकै समस्याको रूपमा आइरहेको देखिन्छ त्यहाँनिर तल लोहन्द्रा बनेर गएको छ लोहन्द्रामा पानी छ माथि छैन त्यो खरे हो त्यो एकदमै चाहिँ पहाड बगाएर लिएर आउँछ यस्तो समस्यामूलक तरिकाको नदीहरूलाई नियन्त्रण गर्न चाहिँ अब भन्नुहोस् त योजना के छ यो चाहिँ के छ भने मैले यसमा अलिकति तपाईँलाई इतिहास जोडिन्छ नै हरेक कुरामा होइन तपाईँको 20 वर्षदेखि चुनाव भएन 15 वर्ष जनप्रतिनिधिविहीन भयो देश अब कुनै पनि काम गर्नका लागि गुरु योजना चाहिँदो रहेछ त्यो चाहिने सेक्टरको गुरु योजना चाहिन्छ डिपिआर भन्छ अङ्ग्रेजीमा विस्तृत रिपोर्ट चाहिने के गर विस्तृत परियोजना होइन चाहियो जस्तै नदी नियन्त्रण गर्न एउटा चिसाङ खोलाको नदी नियन्त्रण गर्नका लागि कति लागत लाग्छ कस्तो अवस्था छ कस्तो के हो सबै कुरा चाहियो खरामको त्यसै गरी चाहियो तर यो 15 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा हिजो हामी जनप्रतिनिधि हुँदा पुँजी थोरै थियो पैसा थोरै थियो गाउँ विकासमा आफ्नो गाउँ आफै बनाउनबाट थोर थोरै पैसा आउनु थाल्यो अनि हामीले चाहिँ कामै गरौँ काम गरेर देखाउने बाटो जोडिएको छैन वार्डको सदरमुकाम पुगेको छैन के छैन भन्यौँ तर यो विस्तृत रिपोर्ट तयार नगरिकन काम गर्न गाह्रो हुने रहेछ अहिले हामी पहिलो वर्ष चाहिँ प्रदेश सभाको 2-3 बैठक सम्पन्न भएको छ केही चाहिँ अन्य भनौँ न राजनीतिक कामहरू मात्रै यो बैठकहरूबाट सभामुख चयन गर्ने प्रमुख के अरे मुख्यमन्त्री चयन गर्ने मन्त्रीहरू चयन गर्ने काम मात्र भएको छ अब हामी पहिलो वर्ष चाहिँ हामी यो खोलाहरूलाई कसरी नियन्त्रण गर्ने इभन म निर्वाचित भएको क्षेत्रमा मात्र होइन हरेक नदीहरूको गर्ने सोच एउटा चाहिँ बनेको छ यसलाई हामी एउटा विधेयकै बनाएर यिनीहरूको डिपिआर पहिलो चरणमा तयार गर्ने यो अवस्था गर्न सकिन्छ नदीले कटान गरेका क्षेत्रहरूलाई सुरक्षित यसरी गर्न सकिन्छ भन्ने एउटा विस्तृत
अध्ययन गर्ने विस्तृत रिपोर्ट तयार गर्ने त्यस पछाडि हामी काममा लाग्ने योजना बनाएछौँ. तर पनि अब रिपोर्ट तयार गर्ने अस्थायी रूपको निर्माणको काम त गर्दै गर्नुपर्छ, नभएदेखि तपाईँको यसै पालि बर्खामा बाढी आउँछ अब खोलाले बगाउन थाल्छ अनि डिपिआर तयार गर्न पर्खेर पर्खेर त खोलाले त पर्खिँदैन, बाढी त बर्सात त भइ नै हाल्छ. त्यो अस्थायी रूपको काम पनि हामी यो वर्ष अलिक गहन ढङ्गले स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरूलाई वार्ड सदस्यज्यूहरूलाई अलिकति पावरफुल बनाएर उहाँहरूको मातहतबाट हामी तल चाहिँ नदी नियन्त्रण कामलाई पहिलो प्राथमिकतामा काम गर्नुहोस् भन्ने हिसाबले हामी जान खोजिरहेछौँ. र पहिलो चाहिँ यी नदीहरू जे जति छन् एक नम्बर प्रदेशभित्रकै चुरेसँग जोडिएका नदीहरू अथवा महाभारत रेन्जसँग जोडिएका नदीहरूलाई नियन्त्रण गर्ने एउटा गुरु योजना बनाएर जाने कुरामा हामी लाग्ने कुराको प्रतिबद्धता हामीले जाहेर गरेका छौँ. छोई बहुमा काम हुने कुरा म यहाँको टेलिभिजन मार्फत भन्न पनि चाहन्छु. डम्बरजी, पाँच वर्षभित्रको योजना भनिदिनु न, पाँच वर्षभित्रमा तपाईँहरूले यो नदी नियन्त्रणको कति काम कस्ता कस्ता कामहरू गरेर जान सम्भव छ जस्तो लाग्छ तपाईँलाई? डिपिआर त सक्नुहुन्छ होइन, डिपिआर तपाईँले दुई वर्षभित्रमा सक्नु होला अथवा एक वर्षभित्रमा सक्नु होला, डिपिआर पछि पाँच वर्षभित्र चाहिँ जनताले कस्तो खोला पाउन् भन्न खोज्छ यहाँ? अब यो त स्क्यानिङ गरेर राखेँ यस्तै नै भन्ने कुरा त कसरी भन्ने, तर पनि हामी पाँच वर्षसम्ममा यो खोलाहरूको किनारमा रहेका जुन नदी कटान भएर चाहिँ क्षतिग्रस्त भएका जमिनहरू जो चाहिँ सुकुम्बासी हुनुभएको छ हाम्रो चाहिँ त्यहाँका दाजुभाइ दिदीबहिनीहरू बाह्रगोठेको कुरा गरौँ, उडानका कुरा गरौँ, होइन त्यो हरेक खोला जस्तै भनौँ अब सोल्टी खोलादेखि हाम्रो क्षेत्रमा पर्दा सोल्टी खोला, तेली खोला, मोरङ्गे खोला भन्छ अर्को, होइन चिसाङ खोला, अब यो भलुवा भयो माथि सिरानमा भलुवा, अरू साना साना खरेहरू पनि छन् त्यसै खदाम भयो, यस्ता खोलाहरू जसलाई चाहिँ हामी यिनीहरूको केही न केही जनताले प्रत्याभूत हुने गरी र यसलाई हाम्रो वास्तवमा जनप्रतिनिधि निर्वाचित भएपछि सभासदहरू निर्वाचित भएपछि हाम्रो यो काम चाहिँ वास्तवमा देखिने गरी काम भयो भन्ने हामी अनुभूत हुने गरी काम गर्ने प्रयास गरिरहेछौँ. डम्बरजी, अनुभूत हुने गरी भनेपछि अब सिँचाइका कुरा चाहिँ के सोचमा राख्नु भएको छ, सिँचाइको सोच बनाउनु भएको छ? सिँचाइको तपाईँ समस्या त एकदमै धेरै छ त्यहाँनिर, बर्खा याममा मात्रै कुलोबाट पानी आउँछ, अरू हिउँदे याममा कुनै किसिमको सिँचाइको व्यवस्था छैन, यसलाई सिँचाइको व्यवस्था तपाईँको विकास अथवा तपाईँको क्षेत्रमा तपाईँ कसरी अगाडि बढाउने सोच्नु भएको छ? अब यस्तो छ, यसलाई चाहिँ सिँचाइको दुईवटा रूप, एउटा चाहिँ खोलामा रहेका खोलाहरू चाहिँ चुरेसँग जोडिएका खोलाहरू, यसको शिर साह्रै टाढा नभएको हुनाले महाभारत रेन्ज एउटा मिक्लाजुङको एरियाबाट बग्ने केही खोलाहरू अथवा महाभारत रेन्जसँग जोडिएका मात्रै शिर भएका खोलाहरू हाम्रोमा भएको हुनाले पानीको स्रोत चाहिँ हिउँदमा अथवा यो फागुन चैतमा धेर छैन. नभइसकेपछि पानीको स्रोत कम भएको खोलाहरूलाई चाहिँ तपाईँको अब बर्खा बाढी आउँछ अनि बाढी आएको बेला कुलोको रूपमा बनाएकाहरू पनि भत्काएर लाँदैछ, बर्खा पनि समस्या, हिउँदमा पनि समस्या यथावत रूपमा छ. अब यसलाई तराईसँग जोडिएका ठाउँहरूलाई अहिले नयाँ एउटा प्रविधि आएको छ, हामी डिप बोरिङलाई अलिकति चाहिँ डिप बोरिङ गरेर जस्तै अब लेटाङको तल्लो भाग, केराबारीको तल्लो भाग, भनौँ डाँगी याङसिलाको तल्लो भागहरूमा केही डिप बोरिङको अभ्यास गर्ने कि भनेर सोच बनाएको छौँ र डिप बोरिङको संस्थासँग चाहिँ कुराकानी हुँदैछ. डिप बोरिङलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ? हुन त डिप बोरिङ खाने पानीको लागि त हिलेमा पनि डिप बोरिङ निकाल्यो, तर सिँचाइको लागि हुने गरी हुन्छ कि हुँदैन भन्ने एउटा सोच चाहिँ छ. र पानीलाई हिउँदे सिँचाइ गर्नलाई चाहिँ पानी चाहिँ ड्याममा अथवा कसेर रातभरिको पानी कलेक्सन गरेर अनि दिउँसो हत्तै छोड्यो भने यो सिँचाइको दोब्बर तेब्बर सिँचाइ हुने एउटा प्रविधि हुने रहेछ. त्यसको पनि हामी स्थानीय तहसँग सल्लाह गरेर त्यो प्रविधिलाई पनि प्रयोग गर्ने एक डेढ वर्षभित्रमा सोच बनाएका छौँ. र पहिलो त हामी पानी एकदमै कम भएको क्षेत्र पर्छ, हाम्रो सुक्खा क्षेत्र पनि पर्यो, र पछि दीर्घकालीन रूपमा चाहिँ तम्मरसँग चाहिँ हाम्रो भूभाग होचो, तम्मरको भूभाग अग्लो, तम्मर नजिकै जस्तै बसन्तटार गाविससँग पोलीको बसन्तटार गाविस अहिले चाहिँ राजारानीसँग जोडिएको हाम्रो मिक्लाजुङ के अरे हाम्रो लेटाङकै एउटा वार्ड चाहिँ सात नम्बर वार्ड जोडिएको र त्यहाँबाट चाहिँ सिंहदेवी चाहिँ छरुवाबाट सट छिराउन सक्ने अवस्था रह्यो भने हाइड्यामको कुरा आउँदाखेरि त सजिलो छ भन्छन्, हाइड्याम त नबन्ने भयो है? होइन, हाइड्याम नबन्ने नै पनि भएको छैन, हाइड्यामको कुरा पनि चाहिँ क्रमागत छ, त्यसको अध्ययन पनि भइरहेछ. त्यो हाइड्याम बन्ने बित्तिकै त्यताबाट त्यो पानी छिराउन सकिने अध्ययन चाहिँ एउटा यो त राष्ट्रिय रूपमा अध्ययन भइरहेको कुरा छ र हामीले त्यसलाई पछि चाहिँ हाम्रो क्षेत्रमा अथवा हाम्रो क्षेत्र मात्रै नभएर समग्र मोरङ झापा सुनसरीकै सिँचाइको लागि चाहिँ त्यो कामयाबी हुने एउटा विषय छ.
तर त्यसको अरूलाई अध्ययन गर्न समय लाग्ला, अहिले नै तत्काल त्यो खोला त्यो पानी चाहिँ ल्याइहाल्छौँ अथवा सकिहाल्छौँ गरिहाल्छौँ भन्ने स्थिति देखिँदैन, किनभने हाई ड्यामको कुरा राष्ट्रिय कुरासँग सङ्घीय सरकारसँग जोडिएको विषय छ, हामीले चाहिँ प्रदेशले अथवा तल स्थानीय तहले गर्न सक्ने खालको काम छैन। त्यसरी हामी अहिले पहिलो चरणमा चाहिँ पानीलाई सञ्चित गर्ने, थोपा थोपा सिँचाइलाई चाहिँ थोपा सिँचाइ परियोजनालाई अलिकति व्यवस्थित गर्ने र डिप बोरिङलाई चाहिँ प्रश्रय दिने खालको योजना सञ्चालन गर्ने सोचमा रहेको कुरा म भन्न चाहन्छु। यही कुरा सँगसँगै फेरि विश्रामको बेला भएको छ दर्शकबिन, अहिले कार्यक्रममा दोस्रो व्यापारी विश्रामको बेला भएको छ। यो दोस्रो व्यापारी विश्रामपछि हामी कुराकानी लिएर आउने रहेछौँ, अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छुट्टो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी कुराकानीमा माननीय उपेन्द्र प्रसाद घिमिरेज्यूसँग छौँ, उहाँसँग उहाँको क्षेत्र विकाससँग सम्बन्धित कुराकानी र समय रहेमा राष्ट्रिय राजनीतिलाई पनि जोडेर कुराकानी गर्ने जमर्कोमा हामी बसेका छौँ। त्यसका लागि ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। उपेन्द्रजी पुनः स्वागत छ तपाईँलाई, धन्यवाद। हामी सिँचाइको कुरा हामीले सक्यौँ, तटबन्धका कुराहरू हामीले सक्यौँ, तपाईँको क्षेत्रको विकासका कुरालाई लिएर अब हामी त्यहाँको समग्र रूपमा विकासका कुरा गर्दाखेरि धेरै चाहिँ इच्छाहरू जारी भएका छन्, हामीले सामाजिक सञ्जालमा प्रश्न राखेका थियौँ, ती प्रश्नहरूको अथवा त्यो तपाईँलाई सामाजिक सञ्जालमा हामीले कुरा छोड्दाखेरि तपाईँको नाम आएपछि त्यस्ता थुप्रो प्रश्नहरू आएका छन्, तिनी प्रश्नहरू लिएर पनि म आएको छु। समय भएमा त्यो प्रश्नहरू पनि तपाईँसँग जोड्ने छु, अन्यथा समग्रमा प्रश्नलाई म तपाईँसँग प्रस्तुत गर्ने जमर्कोमा छु। हामी सिँचाइपछि यातायातको कुरासँग जोड्यौँ, तपाईँको क्षेत्रमा यातायातको अवस्था कस्तो छ, यसको विकासको लागि तपाईँले कस्तो योजना सोच्नु भएको छ? त्यसै पनि अघि नै सुरु गर्दै कर्णाली अथवा कालीकोटको अवस्था भनेपछि यो यातायातको पहाडसँग जोडिएको चुरेसँग जोडिएको क्षेत्र भएकोले वास्तवमै समस्या छ होइन। अब चुरेलाई खन्नु नहुने, चुरे खन्दाखेरि अत्यन्त कमलो एकदम कलिलो माटो भए जस्तो फिलिङ हुने, ढुङ्गाहरू पनि त्यस्तो खालको गरगरे ढुङ्गा हुने, चुरेलाई संरक्षण गर्नुपर्ने, तर त्यहाँ बसोबास पनि सँगसँगै रहेको हुनाले त्यहाँ बाटो पनि लानुपर्ने र महाभारत रेन्जको धनकुटा पाँच थरको सिमानासम्म जाने गरी यताबाट नगएदेखि अर्को वैकल्पिक नजिकै बाटो पनि अन्तबाट घुमेर जाँदा धेरै टाढाबाट पर्ने भएकोले बाटो खन्नु पनि छ। अब बाटो खन्नका लागि केही पूर्वाधारहरू ट्र्याक ओपन भएका अथवा ट्र्याक चाहिँ सामान्य ट्र्याक खनेर जोडिएका लेटाङ काने पोखरी लेटाङ छनौरूपद्वारे सडक, पथ्रे जाँते ज्यामिरे सडक होइन, खोर्साने केराबारी के अरे सिंहदेवी सडक, अब यतापट्टि केराबारीबाट चाहिँ पाटीगाउँ ओख्रे हुँदै चाहिँ डाँडा बजार सडक, यस्ता सडकहरूमध्ये केही सडकको ट्र्याक ओपन भएको छ। अहिले पहिलो चरणमा चाहिँ केराबारीको भनौँ पुरानो पाटीगाउँ याङ्सिला पाटीगाउँ हुँदै ओख्रेबाट र डाँडा बजारसम्म जोड्ने सडकको ट्र्याक ओपन गर्ने काममा पहिलो प्राथमिकता यो काम गर्नुपर्छ र भन्ने लागेछ। र अहिले चाहिँ तपाईँको केही सडकहरूको काम राष्ट्रिय योजनामा परेर जस्तै अब केराबारीदेखि सिंहदेवी सडकसम्मको काम अहिले विस्तृत काम हुँदैछ, पिचको कार्यक्रम भइरहेछ, लेटाङदेखि छनौटद्वारासम्मको सडकको काम पिचको काम तयारीमा चाहिँ पिचको काम भइरहेछ, पत्री जाँते ज्यामिरे सडकलाई अब यो आगामी वर्षमा हामी पिचको कार्यक्रममा समावेश गर्ने योजना बनाएको छौँ। धेरै धेरै प्रश्नहरू त्यहाँ आएका छन्, जाँते पत्रीको बाटो जो यो राँकेसम्म पुग्ने एउटा पनि पुलपुलेसा बिना सजिलै गरी एउटा कलबट पनि लाग्दैन, अनि त्यति सजिलो गरी जाने बाटो राँकेसम्म पुगेपछि त ताप्लेजुङ पुगिहाल्यो, अनि किमाथाङ्का त गइहाल्यो, च्याङथापुतिर पनि छिरिहाल्यो होइन, यसरी यो बाटोको योजना त्यहाँ देखेका छन्, अनि त्यहाँको प्रश्न धेरै आएको छ, के छ योजना भनेर सोधिदिनु भनेर भन्ने आलो भएकोले मैले तपाईँलाई विशेष जोड दिएँ है त यसैलाई, के छ त्यस्तो गुरु योजना पहिलेसम्म पर्छ त त्यहाँको पिचको बाटो? यसको बारेमा सायद सायदै तपाईँको क्षेत्रमा रहेको कच्ची निकै लामो बाटो चाहिँ निकै दुःख कष्टसँगले जानुपर्ने बाटो चाहिँ यही हो जस्तो लाग्छ हामीलाई। अन्यत्र हेर्दाखेरि चाहिँ साथीहरूले देख्दाखेरि म आफै बसोबास गरेको पनि जाँथेँ, मेरो पहिलेको जाँथेँ, तपाईँको घर अगाडिबाट जान्छ अरे यो बाटो, घर अगाडिबाट जाने बाटो पनि हो, र अरू सँगसँगैका बाटाहरू योभन्दा अलिक पुराना बाटाहरू जस्तै काने पोखरी लेटाङको बाटो पिच भयो, केराबारी पिच त उक्किन थाल्यो नि है, उक्किन थालेको छ, त्यो दुर्भाग्य छ। अब के खोर्साने केराबारीको बाटो पनि पिच भयो, अत्यन्त सवारी साधनको चापको कारणले त्यो पनि उक्किन थालेको छ।
अब उर्लाबारीको किसान चोकदेखि टाढी जाने बाटो पनि पिच भइरहेछ, अब पथरी जाँदै चाहिँ भएन भन्ने साथीहरूको, त्यहाँको जनताको, आम जनसमुदायको उत्तरी बाटाहरू पछाडि परेको बाटो चाहिँ यो भयो भन्ने कुरा छ। यसमा चाहिँ हिजो हामी जनप्रतिनिधि हुँदाखेरि म त्यतिखेर तात्कालीन जातिको गाविसको अध्यक्ष हुँदा यो बाटो खोलियो जनताहरूको साथ सहयोग हामीले बनाएको योजना अन्तर्गत, तर हामीले त्यतिखेर पनि यसको विस्तृत डिटेल चाहिँ सर्वे रिपोर्ट चाहिँ तयार गरेनछौँ। एउटा समस्या बिचमा जनप्रतिनिधिविहीन भएको अवस्था रह्यो, 12-15 वर्षसम्म सचिवहरू सचिवले चाहिँ गाविस चलाएको अवस्थामा पनि यो बाटोलाई चाहिँ डिपिआर तयार गर्ने अथवा विस्तृत रिपोर्ट तयार गर्ने काम चाहिँ भएन। नभइसकेपछि अहिले माथि यो बाटोलाई राष्ट्रिय योजनामा समावेश गर्ने गरी कुरा गर्दा तपाईँहरूको के छ डिपिआर तयार भएको भनेर हेर्दा केही पनि छैन। नभइसकेपछि अहिले हामी भर्खरै मात्रै स्थानीय तहको हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 9 वार्डाध्यक्षज्यू, 8 वार्डाध्यक्षज्यू, उपमेयर, मेयर साहबहरूसँग बसेर तुरुन्त अब हामी यो 15 दिनभित्रमा यसको विस्तृत लगत डिपिआर चाहिँ तयार हुँदैछ यो बाटोको। हामी बसेर एउटा सल्लाह गऱ्यौँ, उहाँहरूले पनि नगरपालिकाले हामी यसपालि बजेट चाहिँ विनियोजन गर्छौँ भन्यो। हामी जनप्रतिनिधि हुँदा पनि 5 लाख रुपियाँ कन्भिन यो 1 किलोमिटर डिपिआर गर्नलाई 50-52 हजार रुपियाँ लाग्ने रहेछ। त्यो पैसा चाहिँ प्राविधिक खर्च, प्राविधिकलाई लाग्ने लाग्ने नै खर्च भएको, अब 5-4-5 लाख रुपियाँ 10-12 किलोमिटर 18 किलोमिटर सडकलाई 8-9 लाख रुपियाँ लाग्ने, 8-9 लाख रुपियाँ अलिक बाटो अर्को वार्डमा पुर्याइन्छ भनेर काम गर्ने परिपाटीले पनि यो डिपिआर भएनछ। अब हामी यो 15 दिनभित्रमा त्यहाँको मेयर साहब नगर परिषदले नै पास गरेका छ, यसलाई डिपिआर गरेर रिपोर्ट तयार गर्ने, यसलाई तुरुन्तै माथि जाने विभागमा लगेर यो बाटो चाहिँ कालो पत्रको लागि गर्ने भन्ने खालको एउटा कुरो सौतेनी दृष्टिले हेरिन्छ अरे भनिन्छ कि यो पत्री जाते हुँदै छनर गोदावारी भएर राखे पुग्ने बाटोलाई नि लेटाङले आफ्नो बाटो अथवा लेटाङको समग्र मुटुको बाटो एउटा मुटुको धड्कन एउटा नसा मुख्य नसाको रूपमा लेटाङ काने पोखरी हुँदै बुधबारे जाने बाटोलाई हेर्छ र पत्री जाते बाटो चाहिँ सौदाको रूपमा हेर्छ भन्ने खालको प्रतिशोधको भावना पनि व्यक्त गरेको यहाँ हामीले पायौँ के प्रश्न सोद्धाखेरि के छ त्यसको विषयमा? त्यस्तो चाहिँ होइन, यो कसैले सौदाको व्यवहार गरेर हेरेर त्यो केही हुने विषय पनि होइन, किनभने हामीले 300 बाटो पिच गऱ्यौँ भने हामी जातेका जनता लेटाङ आइहाल्छन्, किन त्यो ठाडो बाटो पिच गरिरहनु पर्यो भन्ने खालको कुराहरू चाहिँ यस्तो सुनिन्छ कि विकासमा डमर्जी कस्तो हुन्छ भनेदेखि ठाडा पनि तेर्सा पनि सबै बाटाहरूलाई पिच गर्न आवश्यक छ, किनभने जक्सन जतिखेर हुन्छ तपाईँको महेन्द्र राजमार्ग जतिखेर बन्यो ठाडा तेर्सा बाटा आएर त्यहाँ जोडिएको हुनाले त्यहाँका भएका सहरहरू विकास हुँदै गए। हिजो मधुमल्ला विकसित सहर थियो, लेटाङ विकसित सहर थियो, उर्लाबारी पथरी भन्दा अहिले उर्लाबारी पथरी चाहिँ माथि तलतिरका बाटाहरू आएर जोडिए अनि उनीहरू चाहिँ विकसित भएको देखियो। त्यसैले हामीले 300 बाटो हामी चुरे फेरिको 300 बाटोको पनि उत्तिकै महत्त्व छ र ठाडा बाटाहरूलाई पनि चाहिँ उत्तिकै हामीले बनाउनु जरुरी छ भनेपछि डिपिआर तयार गर्न लाग्नु भएको छ, डिपिआर तयार लागेका छौँ र तुरुन्त यो नगरपालिकाले नै अहिले डिपिआर तयार गर्ने कुराको प्रतिबद्ध जाहेर गरेको छ। हामी त्यहाँबाट गरेर हामी यसलाई फरवर्ड गरेर तुरुन्त हामी 1-1.5 वर्षभित्रमा यो बाटोलाई पिच गर्ने कार्यक्रममा लागेका छौँ। म आफू पनि लागेको छु, नगरपालिका पनि लागेको छ, यो पूर्वाग्रह अनुग्रह कसैको केही छैन यसमा, अरूले कसैले गर्न सक्दैन, नेपाली काङ्ग्रेसले गर्न सक्छ, त्यसरी थालिया छ बाटो भने तल लगभग चाहिँ 500-700 मिटर जति बाटो पिच गरिरहेको छ त्यहाँ कुरा त्यस्तो सुनिन्छ तपाईँको गाउँमै, हामी अलिकति त्यहाँ बुझ्दाखेरि के छ त्यसको बारेमा? त्यस्तो यो कुनै दलले गर्ने कुरा हुँदैन, हेर्नुहोस् जनप्रतिनिधि आइसकेपछि एउटा सिस्टमले विकास गर्ने हो डम्बरजी, यो चाहिँ कुनै दलले जो चाहिँ गाउँमा जनतालाई सिधा सादा जनतालाई म कुनै फलान दलको मान्छे मैले चाहिँ ठग्ने मेलो मात्रै हो त्यो चाहिँ, हेर्नुहोस् कुनै दलले राजनीतिक दलले एमआलएले गर्छु भन्यो अथवा काङ्ग्रेसले गर्छु भन्यो अथवा माओवादीले गर्छ, माथि त्यो मरङ्गी खोलाको माथि शिरमा एउटा पुल हाल्नु भएको छ तपाईँहरूले, त्यो पुल अहिले निर्माणाधीन अवस्था भन्दा पनि अब त्यो छोडिएको अवस्था जस्तो देखिन्छ, त्यो नेपाली काङ्ग्रेसले हाले अरे त्यसैले अब त्यो छोडियो अरे भनेर भन्छन्, त्यस्तो हुँदै होइन, त्यो गलत कुरा हो। नेपाली काङ्ग्रेसको हिजो सरकार भएको बेला सरकारले जस लिने कुरामा नेपाली काङ्ग्रेसको सरकार भएको बेला सुरु भएको चिज नेपाली काङ्ग्रेसले गरेको एमालेको सरकारले गरेको बेलामा गएको एमाले गरेको भन्ने विषय नै त्यो खराब हिसाबले उठान भएको छ। पुल त अब तपाईँको त्यसको चाहिँ के अरे मोराई खोलाको पुलको अब यसले 19 गते कि कति गते 20 गतेसम्म उसको समय छ, त्यो समयसम्म उसले गर्ने काम गरिरहेछ ठेकदारले। अस्ति मैले आफैले पनि चासो राखेर के गर्दैछौँ भन्दा हामी तुरुन्त एउटा सामान मगाएको, सामान आइरहेको छैन त्यसले गर्दा ढिलो भएको, हामी तुरुन्त यो काम सक्छौँ भनेर ठेकदारले पनि भनेको छ, जिल्ला विकास समितिले पनि भनेको छ, त्यसैले त्यो काम निरन्तर रूपमा भइरहेकै छ। जाली तटबन्धनको कामहरू त्यहाँ पनि हुँदैछ, चिसाङ खोलाको पनि पुलको काम चाहिँ निरन्तर रूपमा जाली तटबन्धनको काम पनि हुँदैछ, पुलको काम पनि हुँदैछ,
भगत निर्माण सुरु भएका कामहरू त अनिवार्य सक्ने नै हो. सक्नका लागि कुनै सरकार परिवर्तन हुँदाखेरि त्यो काम बजेट छुटिसकेको बजेट त खर्च हुन्छ नै. त्यसमा चाहिँ अवरोध फलानाले कुन दलले गर या गरेन भन्ने विषय जोडिँदैन होला नि डम्बरजी. त्यस्तो भनेपछि त्यो त्यो अवस्था त्यो होइन, जसरी देखाएको छ त्यो होइन. त्यो लिटाङ लिटाङ जाति जोड्ने जुन एउटा खोला छ, मर्गे खोला, त्यहाँ कजुएको कुरा आयो, कहिले पुलको कुरा आउँछ, तर यस्तै हवाई हावामा कुरा जान्छ भने के त्यहाँका जनताले के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ लेटाङको बिपी चोकदेखि जहाँ के अरे लेटाङ नौ नम्बरको वार्ड, अहिलेको नौ नम्बर वार्ड, पहिलेको जहाँदेखि मदन चोकसम्म जाने सडकको कुरा यहाँले गर्नु खोज्नु भयो होला. त्यहाँ चाहिँ त्यो सडक त्यो पुलको डिपिआर तयार भइसकेको छ. तत्कालीन माननीय डिगवार लिम्बूकै सांसद विकास कोषको पैसाबाट त्यहाँ चाहिँ 10 लाख 12 लाख रुपियाँ लगाएर त्यो पुलको डिपिआर चाहिँ तयार भएको छ. डिपिआर अहिले पनि जिल्ला विकास समितिमा सुरक्षित छ. र हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि मात्रै त्यहाँको एलडी साहबसँग अनि त्यहाँको डी साहब के अरे प्राविधिक कार्यालयको डी साहबसँग बसेर छलफल गर्दा त्यो डिपिआर तयार भएको छ. त्यसलाई प्रमाणित गरेर अब माथि विभागमा पठाएर त्यो पुल अब यो आगामी वर्षदेखि टेन्डरमा पर्छ. यो चाहिँ अनिवार्य पर्ने गरेको कार्यक्रममा हालिसकेका छ. त्यसैले त्यो पुल अब यो 1-2 वर्षमा बन्छ होला ढङ्गमा चाहिँ त्यस्तो लाग्छ. बन्ने सम्भावना एकदम सम्भावना प्रबल 90% जाने सम्भावनामा 90% सम्भावना 99 होइन 9 त अब 10% अहिले भनौँ अब टेन्डरै नभइकन बजेटलाई चाहिँ नगरिकन त्यसो 99 नभनौँ. अहिले यही कुरासँग फेरि विश्रामको पालो भएको छ. दर्शकबिन फेरि कार्यक्रमको बसाइमा तेस्रो व्यापारिक विश्रामको पालो भएको छ. यो विश्रामपछि हामी छोटो समय लिएर तपाईँसँग चाहिँ उपस्थित हुनेछ. अहिलेको लागि छोटो व्यापारिक विश्राम. दर्शकबिन, यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ. समय हामीसँग निकै पर पुगिसकेको छ, त्यसैले ढिला नगरिकन आजका अतिथिलाई म स्वागत गर्न चाहन्छु. माननीयजी, तपाईँलाई पुनः स्वागत छ. धन्यवाद. यहाँ हामी विकासका निकै कुराहरू गऱ्यौँ, राष्ट्रिय राजनीतिको कुरा जोड्न बाँकी नै छ, तर तपाईँको क्षेत्रमा स्वास्थ्य र शिक्षाको बारेमा अलिकति बुझ्न मन लाग्यो. के छ स्वास्थ्य र शिक्षाको विकासको बारेमा? लिटाङ अस्पताल छैन, भएका सामुदायिक विद्यालयहरू लथालिङ्ग अवस्थामा छन्, विद्यार्थी त अब कसैले बोलाएर आउने अवस्थामा छैनन् विद्यार्थी, किनभने जनसङ्ख्या नै कम्ती भएर गइरहेको छ, हरेक क्षेत्रबाट चाहिँ विद्यार्थी अब कम हुने अवस्था आइरहेको छ. तथापि पनि सामुदायिक विद्यालयहरूको अवस्थालाई हेर्दाखेरि शिक्षाको अवस्था निकै डामाडोल अवस्था छ देखिन्छ. तपाईँले त्यहाँ शिक्षाको बारेमा केही सुझावहरू पनि लिएको हामीले पाएका छौँ, र स्वास्थ्यको बारेमा चाहिँ के छ, शिक्षाको बारेमा के छ, अलिकति अवधारणा बुझिहालौँ छोटो. छोटोमा शिक्षाको बारेमा भन्दाखेरि शिक्षा वास्तवमा जसरी विकट भूगोल छ, शिक्षा पनि त्यस्तै विकट रूपमा हाम्रो क्षेत्रमा चलेको देखियो पाइयो. हामीले धेरै त्यहाँका प्रधानाध्यापक, धेरै विद्यालयका साथीहरू, 60-70 विद्यालयका शिक्षक साथीहरूसँग बसेर मैले आफैले उहाँहरूसँग इन्टरेक्सन के छ तपाईँको समस्या, उहाँहरूले सबै समस्याहरू चाहिँ टिपेर दिनु पनि भएको छ, मैले सबै फाइलिङ गरेर राखेको पनि छु. र अब अहिले चाहिँ हामी यो गाउँपालिका नगरपालिकाहरूलाई नै लगाएर उहाँहरूको शिक्षामा समस्या भएका कुराहरू आइसकेको छ. अब हामी जनप्रतिनिधि लोकल स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गरेर यसलाई लोकल रूपमा समाधान गर्ने विषयहरू के छन् त्यो कुरामा लागिरहेछौँ. र अहिले धेरै सरहरूलाई कमिटमेन्ट के गराइएको छ भने तपाईँहरूको कम्तीमा एउटा सानो करेसाबारे ड्रेसको, विद्यालयको ड्रेस र विद्यालयलाई सहज वातावरण, विद्यार्थीहरूका लागि सहज वातावरण बनाउने काममा तपाईँहरू आफू पनि लाग्नुहोस्, कुनै शिक्षक साथीहरूले चाहिँ समय ढाँट्ने, समय छल्ने अथवा गलत हिसाबले चाहिँ अब यी सिस्टमबाट चाहिँ हाजिर गर्ने एउटा प्रहरी पार्टीको सुरुवात गरेर लेटाङ नगरपालिका, केराबारी नगरपालिका, त्यो सोच पनि बनाएको छ. इलेक्ट्रोनिक हिसाबले हाजिर गर्ने कुराको सोच पनि बनाएको छ. र यो आगामी वर्षदेखि त्यो कार्यक्रम चाहिँ गाउँपालिका नगरपालिकाहरूले त्यो सुरु नै गर्छन्, गर्नु नै हुन्छ होला. र हामी अहिले उहाँहरूको समस्या, उहाँहरूले अलिकति देशमा नयाँ परिवर्तन भएको छ, उहाँहरू अलिकति लाग्ने, हामी पनि अब प्रदेशको कारण पर्दाखेरि शिक्षाको क्षेत्रमा अब अलिकति शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हो, यो हाम्रो नानी हाम्रो भविष्यसँग जोडिएको छ, हाम्रो देशको भविष्यसँग जोडिएको छ भन्ने हिसाबले लाग्ने कुराको सोच बनाएका छौँ. प्राविधिक शिक्षाको बारेमा त मैले प्रष्ट रूपमा म आफ्नो मेरो व्यक्तिगत भिजन पनि बनाएको छु. निर्णय गर्ने सवालमा लेटाङमा एउटा चाहिँ वन विज्ञानलाई सुरुवात गर्ने, अब कम्तीमा प्राविधिक शिक्षा त्यहाँ सुरु गरेर केराबारी, दुईवटा नगरपालिका र गाउँपालिका मेरो क्षेत्रमा पनि पर्ने भएकोले केराबारीमा कृषि विज्ञान, कृषि एग्रिकल्चरलाई चाहिँ
पढाउने अथवा त्यो एग्रिकल्चर शिक्षा चाहिँ कृषि विज्ञान भन्छ आइसिएसी बिएससिएसी को सुरुवात गर्ने सुरुवात गरे पनि छ प्राविधिक शिक्षा त्यसलाई व्यवस्थित गर्ने र प्राविधिक हिसाबले चाहिँ मान्छे जनशक्ति उत्पादन गर्ने काममा लाग्ने भनेर हामी व्यक्तिगत सोच पनि छ त्यहाँको साथीहरूसँग त्यही तवरले हामी छलफल गरिरहेका छौँ। तपाईँकै क्षेत्रमा एउटा विज्ञान सङ्ख्या सञ्चालन गरेको एउटा विद्यालय हामीले पाएका छौँ। त्यो विद्यालयमा विज्ञान परिशालाको निकै अभाव खड्केको महसुस गरेका छौँ त्यस्तो पाएको छ भने के छ त्यसको बारेमा चाहिँ? अरे विज्ञान त यस्तो छ जस्तै प्राविधिक भेटेरीको चाहिँ केराबारीमा सुरु नै गर्नुभएको छ। अब यो चाहिँ के छ भने लामो समयमा मैले जहाँ पनि कुरा इतिहाससँग जोडिने भयो कि हिजो जनप्रतिनिधि नभएको अवस्थामा कसले गर्ने कसरी गर्ने कहिले गर्ने भन्ने विषय अहिले आतुर भएर गरिहालौँ भन्ने छ तर त्यसको विधि प्रक्रिया त तपाईँको एउटा बच्चा जन्मेको पनि 10 महिना लाग्छ होइन अपेक्षा गरेको छ मलाई छोरो चाहिएको छ छोरी चाहिएको छ 6 महिनामा चाहियो भने झन् साह्रो बिग्रिन्छ। सोच चाहिँ हामी सकारात्मक सोचमा जानु पर्यो। हामीले प्राविधिक शिक्षा बढाउनका लागि चाहिने हामी डोनरहरू पनि त्यही किसिमका उहाँहरूसँग कुराकानी हुँदैछ। 81 मान्छेले त विश्वास गर्नु पर्यो अनि लगानी गर्छ। अब जस्तै एकछिन सपोज मानव तपाईँलाई उदाहरण दिउँ शान्ति भगवती उच्च माविमा विज्ञान सङ्घा सुरु गरेको छ मेरो क्षेत्रमा पर्ने केराबारीमा भेटरी शिक्षा चाहिँ सुरु गरेको छ। अब उहाँहरूलाई प्राविधिक हिसाबले अथवा त्यहाँ चाहिँ के भन्छ यो प्रयोगशालाको अभाव छ अन्य इक्विपमेन्ट्सहरूको अभाव छ विज्ञानको सामग्रीहरूको अभाव छ त्यो कुरा बुझ्यो तर हिजोदेखि चाहिँ स्थानीय निकायले पनि गरेन अब तह भएको छ त्यहाँ पनि साथीहरूलाई तुरुन्तै एकैचोटि पहिलो परिषदमै लानलाई जान सक्ने कुरा भएन। अब यसपालि खड्केको कुरा हामी त्यस्ता प्राविधिक शिक्षाहरू चलाएका विद्यालयहरूलाई पहिलो प्राथमिकतामा त्यस्ता चिजहरू व्यवस्थापन गर्ने भनेर नीति नै पास भयो भने अनिवार्य हुन्छ। हेर्नुहोस् मैले अर्को कुरा पनि तपाईँलाई म निर्वाचित भएको क्षेत्रमा सबै विद्यालयको टिनको छाना 2 वर्षभित्रमा हटाउने भनौँ भने त कि त विद्यालय हटाउनु पर्यो कि टिनको छाना हटाउनु पर्यो होइन कि चाहिँ त्यहाँ ढलाइ गरेको अर्को विद्यालय बनाउनु पर्यो त्यही अनुसारको प्रोग्राम राख्नु पर्यो। नीति चाहिँ पहिले पास गर्ने हो त्यस पछाडि चाहिँ कार्यक्रम बनाउने हो कि त्यो गर्दै जाने। अनि स्वास्थ्यको क्षेत्रमा के सोच्नु भएको छ? लिटाङ स्वास्थ्यको क्षेत्रमा त तपाईँको निकै अस्पतालको धेरै ठुलो अस्पतालको वास्तवमा तपाईँले जो जायज कुरा उठाउनु त्यहाँ दरबन्दी छ डक्टर छैन अनि डक्टर पनि छन् अहिले तर के देखिएको छ भने अस्ति म आफै पनि लेटाङ विशेषज्ञको दरबन्दी पनि छ विशेषज्ञ डक्टर पनि अहिले आउनु भएको छ तर उहाँहरूले पनि फिलिङ चाहिँ कस्तो गर्नुभएको छ भने हामी लेटाङबाट उपेक्षा भएका छौँ। मैले डक्टर पास गरेको छु डक्टर पास गरेर म यहाँको सेवाका लागि आएको तर यहाँको जनताले चाहिँ मलाई त्यो कुरा भावना बुझिदिनु भएन भन्ने डक्टरको पनि आफ्नै खालको गुनासो देखियो। म आफै पनि गएर हस्पिटलमा चाहिँ त्यहाँ हेरेँ र अहिले हाम्रो प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ कम्तीमा 50 सयको हस्पिटल बनाउने भनेर योजना बनाए तर अहिले मङ्गलबारे उर्लाबारीको मङ्गलबारेलाई अब 50 सयको हस्पिटल बनाउने त्यहाँ ओपिडी सुरु गर्ने कुराको काम यसै वर्षदेखि थालनी गर्ने कुरा अस्ति हामी माननीयज्यू मान्ने घनश्याम खतिवडा म गएर हेऱ्यौँ त्यहाँ गर्ने। अब लेटाङ र केराबारी दुईवटा केन्द्रहरू पहाडी अहिले नगरपालिकाको पनि केन्द्र गाउँपालिकाको पनि केन्द्र र त्यहाँ चाहिँ प्राथमिक उपचार चाहिँ त्यो दुईवटा ठाउँहरूमा हुनका लागि लेटाङमा चाहिँ कम्तीमा अहिले 2500 एउटा हस्पिटल बनाउनका लागि केही केही प्राविधिक समस्याहरू रहेछ। त्यहाँ गएर बुझ्दाखेरि जस्तै कम्तीमा 1 बिघा जग्गा चाहिने अहिले जग्गा चाहिँ तपाईँको उहाँहरूसँग 12 कट्ठा मात्रै छ। अब त्यो स्थानीय तह स्थानीय सरकारले जग्गाको व्यवस्थापन गरिदिनु पर्यो होइन अब जब 1 बिघा जग्गा चाहिने भने चाहिँ अथवा 17 कट्ठा जग्गा चाहिने हो भने जग्गा पुर्याइसकेपछि अनि भवनको लागि स्वास्थ्य मन्त्रालयसँग चाहिँ कुराकानी गर्ने अनि भवन बन्ने कुराको एउटा प्राविधिक हिसाबको प्राइमरी चरणका कामहरूको बारेमा सोच बन्यो। केराबारीमा पनि एउटा हस्पिटल 2500 हस्पिटल बनाउन गाउँपालिकाले निर्णय नै गरिसकेका छ अरे उहाँहरू पनि लाग्नुहुन्छ। यसरी अहिले प्राइमरी चरणमा अथवा प्राविधिकहरू पनि जो डक्टरहरू आउनुहुन्छ उहाँहरू पनि जनतासँग प्रत्यक्ष सम्पर्क नभएर उहाँहरूलाई उपेक्षा गरेर जस्तो फिलिङ गर्नुभएको छ त्यो सम्बन्ध पनि हामी सुधार गरेर जानका लागि आफै पनि जाने त्यहाँ चेक गराउने के गर्ने उहाँहरूसँग रिलेसन बढाउने स्थानीय तहका साथीहरूलाई पनि भनेका छौँ र जनताले पनि अब यो हामी चाहिँ राज्यले नै नीति लिएको छ सरकारी कार्यालयहरू सरकारी निकायहरूलाई प्रश्रय दिने समाजवादी उन्मुख अर्थव्यवस्था बनाउने भनिसकेपछि त्यतातिर मान्छेलाई लाउनु पर्यो। प्राइभेट भन्दाखेरि सरकारीलाई चाहिँ मजबुत बनाउनेतिर हामी लाग्ने जनप्रतिनिधि पनि लाग्ने कर्मचारी पनि लाग्ने र स्थानीय तह प्रदेश सरकारले लाग्ने कुराको सोच बन्दैछ डमरजी। समग्र रूपमा तपाईँको अब धेरै प्रश्नहरू भए पनि तपाईँको एउटा समग्र उत्तर मैले अपेक्षा गरेँ। तपाईँको क्षेत्रलाई समृद्ध बनाउने योजना के क्षेत्रलाई चाहिँ विकास गरेमा तपाईँको क्षेत्र समृद्ध हुन्छ जस्तो लाग्छ? मेरो चाहिँ समृद्ध क्षेत्र बनाउन चाहिँ मेरो पर्यटनको
को विकास हो जेफाले वहाँ मिग्लाजोङ राजारानी राजारानी पर्यटक क्षेत्र बराह मंदिर ऐतिहासिक बराह मंदिर वहाँ जाने गुफा हम पार्टी गांव गुफा यांगशिला तिरानमे झरना झरना भनौँ कोलुङ झरना छ अर्को चाहिँ चिसे खिसे झरना छ यस्ता चिजहरू छन् जुन चाहिँ नजिकबाट मोरङको विराटनगरबाट 50-60 किलोमिटरमा जाने दिनभरि रमाइलो गर्ने हेर्ने अनि फर्केर आउने विराटनगर पाँच वर्ष पनि सकिने त्यस्ता खालका ठाउँहरूमा भनौँ न एकदम ओझेलमा परेका ठाउँहरू छन् जस्तै मिग्लाजोङ चाहिँ 2600 मिटर छ हाइट सूर्योदय पूर्वपट्टि सबभन्दा राम्रो सूर्योदय देखिने मिग्लाजोङ अहिलेसम्म ओझेलमा परेको छ अब चाहिँ भर्खर चाहिँ एउटा सिंहदेवीमा जेफाले टावर अहिले बनाएको छ अलिअलि साथीहरू जान आउनु थाल्नु भएको छ भनौँ पर्यटनको विकास गर्नका लागि हाम्रो महत्त्वपूर्ण काम जनताको जीवनस्तर बढाउने जीवनस्तर उकास्ने खालको काम चाहिँ त्यो हुनेछ त्यसलाई पनि हामी प्राथमिकताका साथ अगाडि लिएर जान प्रयास गरिरहेका छौँ गर्नेछौँ र अर्को चाहिँ कृषि पर्यटन क्या अब मान्छेले हिजोका जैविक भनौँ परम्परागत ढाँचामा गर्ने चिजभन्दा अहिले अर्ग्यानिक हिसाबले तरकारी खेती गर्ने थोरै उत्पादन गर्ने बढी मूल्य लिने त्यो खालको कामहरूमा हामी जनतालाई मानव संसाधनको क्षेत्रमा त्यसरी त्यति गर्न सक्यो भने तपाईँको क्षेत्र समृद्ध हुने सम्भावना हुन्छ भन्ने कृषि र पर्यटनलाई साथमा लिएर अगाडि बढ्यो भने यही सारांश सँगसँगै अब तपाईँलाई मेरो एकदमै छोटो छोटो प्रश्नको उत्तरको अपेक्षा गरेको छु राजधानी कहाँ भनौँ राजधानी त अब अस्थायी विराटनगर भएको छ अब समग्रतामा हेर्दाखेरि अब हामी एउटा प्रदेश सभाको सदस्यले यहाँ नै ठ्याक्क बनाऊ भन्दाखेरि अहिले चाहिँ त्यो द्वेष उत्पन्न हुनसक्छ त्यसलाई राष्ट्रिय अथवा प्रादेशिक हिसाबमा प्रभाव पर्न सक्छ अब हामी सल्लाह गर्छौँ र यसलाई चाहिँ कम्तीमा अलिक सेन्टर पर्ने ठाउँमा बनाउनलाई प्रयास गर्नुपर्ला जस्तो केही भनौँ समग्रमा इटहरी विराटनगर अब समग्रमा चाहिँ एउटा मेगा सिटीको अवधारणा ल्याएर वन मन्त्रालय विराटनगरमा राखेर के अर्थ छ वन भएकै क्षेत्रमा राख्यो भने त्यसले प्रभावकारी काम गर्छ कि भन्ने हिसाबले भनौँ न अहिले सङ्केत चित्त बुझाउने भन्दा पनि कामको आधारमा त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराको सोच बन्ला डम्बरले वाम गठबन्धनबाट विजयी हुनुभयो माओवादीले त छोडिदिनु पनि है कहाँ छोड्नु अनि निकै अल्झन ल्याउनु भएको छ नि अल्झनै छैन नि अब प्रदेशमा चाहिँ अहिले अर्थमन्त्री जस्तो मन्त्रीमा जान भन्न थाल्यो कहाँ अर्थमन्त्री नै सरकारमा जानको तपाईँको जवाजाले धोका दिएछ है त्यस्तो पनि होइन जनताको बदले जनवाद भन्ने सिद्धान्त पनि खराब होइन तर पनि हामी के छ भने अहिले नेपालको आवश्यकता के भने कम्युनिस्ट पार्टी एक भएर हिजो चुनाव लडे अब कम्युनिस्ट पार्टीलाई देश जिम्मा लगाएको छ जनताले एक भएर देशलाई निर्माण गर्ने काममा लाग्ने हो त्यहाँ जब छ माओवाद अर्को छ के छ त्यो वाद प्रक्रिया विधिका कुराहरू पछि गर्ने उनीहरू पछि समृद्ध भयो भने चाइनामा अहिले माओवाद छ कि मार्क्सवाद छ लेनिनवाद छ सम्पन्न देश भइसक्यो के छ के छैन तर हामी पनि त्यो सम्पन्न देशलाई समृद्धि देश बनाइसकेपछि सबै आफ्नो ठाउँमा ठिक लाग्छन् अहिले चाहिँ सानोतिनो अलिअलि विवाद बहस छलफल त हुन्छ नै हेर्नुहोस् त्यसमा भएकोलाई तपाईँ आपत्ति मान्नु हुँदैन तपाईँ कुन मन्त्री हुने मन्त्रीको सपना अहिले देखाएको छैन पहिले जनता काम गर्ने जनताको बिचमा चाहिँ स्थापित हुने प्रयास गर्ने त्यस पछाडि चाहिँ अनि सोचौँ जुन मन्त्रालय दिए पनि हामीलाई आपत्ति छैन जुन पनि गर्न सक्छौँ मन्त्री हुन पाए हुन्थ्यो भने होइन जुन त्यस्तो पनि छैन मन्त्री हुन पाउने भन्दा पनि जनताको काम गर्ने हो मन्त्री भए पनि नभए पनि मन्त्रीहरूले भन्दा बढी चाहिँ जनताको काम गर्न सकिन्छ जस्तो लाग्छ अब अन्तमा मैले एकदमै तपाईँलाई सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेको कुरा र जनतालाई केही भन्नु छ भने तपाईँको निर्वाचन क्षेत्र लगायत देशवासीलाई केही भन्नु छ भने ठिक छ यस्तो छ नम्बर चाहिँ अब सम्पूर्ण धन्यवाद जनतासँग कुरा गर्नको लागि सिधा जनता त मैले मेरो चाहिँ मलाई मतदान गराउने अरू चाहिँ जनताहरूलाई पनि म के भनौँ तपाईँहरू धैर्य गर्नुहोस् हामी तपाईँहरूकै पक्षमा न्यायको पक्षमा समानताको पक्षमा अन्यायको विरुद्धमा जहिले पनि लडिरहनेछौँ जहिले पनि काम गर्नेछौँ यहाँहरूले साथ यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ र मैले व्यक्तिगत रूपमा म आफू चाहिँ यो भ्रष्टाचार निर्मूल गर्ने समाजको रूप बनाउनका लागि प्रयासरत रहनेछु र यहाँहरूको साथ सहयोगमा जहिले पनि यहाँहरू सँगै रहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु धन्यवाद आइदिनु भयो कुराकानी राखिदिनु भयो तपाईँको उपस्थिति तपाईँको समय र तपाईँको विचारको लागि आभार व्यक्त गर्दछु धन्यवाद डम्बरजी यहाँले आफ्नो समय मलाई एउटा अमूल्य समय चाहिँ दिनुभयो एरिना टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु म डम्बरजीलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद पुनः तपाईँलाई तपाईँका यी योजनाहरू सफल रहन् त्यो कामनासहित अब आजको कार्यक्रमको बिट मारौँतर्फ लागे दर्शकबिन आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक विषय र प्रसङ्ग अनि फरक व्यक्तित्वसँग कुराकानी गर्ने जमरपुरको साथ आजको बसाइबाट बिदा माग्न चाहन्छु हवस् त नमस्ते